नमस्कार, टिभी अन्नपूर्णको अनलाइन टकमा यहाँलाई स्वागत छ। म बाबुराम विश्वकर्मा। टिभी अन्नपूर्णको अनलाइन टकमा रहेर हामी समसामयिक राजनैतिक विषयवस्तु र त्योसँग जोडिएका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग छलफलको लागि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता गजेन्द्र बहादुर महत। उहाँले संसदमा केही दिन अघि बोलेको कुरा यति बेला सामाजिक सञ्जालमा निकै चर्चाको केन्द्रमा छ। उहाँले संसदमा जनताको आवाज बोलेको भनेर धेरैले समर्थन गरिराख्नु भएको छ। यसको विषयमा कुराकानी गर्छौँ। स्थानीय तहको निर्वाचनलाई माओवादी केन्द्रले प्राप्त गरेको नतिजालाई कसरी समीक्षा गरिराखेको छ, कसरी लिइराखेको छ भन्ने जस्ता विषयहरूको पेरिफेरीमा रहेर हामी आज उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत गरौँ माओवादी केन्द्रका नेता गजेन्द्र बहादुर महतलाई। सर, आराम हुनुहुन्छ? तपाईँले संसदमा अस्ति बोलेको कुरा त निकै भाइरल भयो, समर्थकहरूले जनताकै आवाज बल दिनुभयो भनेर एकदम प्रशंसा गरिरहनु भएको छ, कसरी लिनुभएको छ? जोस मैले हेरेँ सामाजिक सञ्जालमा मान्छेहरूले अब यसलाई राम्रै ढङ्गले बुझेको महसुस भइरहेको। तपाईँले संसदमा शीर्ष नेताले बोलिरहँदा, सम्बोधन गरेर सकिरहँदा जनता संसदमै भएको भए दाउराले हान्थ्यो भन्नुभएको छ कि त्यहाँ? तपाईँ पनि एक नेता हुनुहुन्छ, यो आक्रोश खास कसरी उत्पन्न भयो? अब त्यहाँ धेरै मन्त्रीहरूले पनि बोले, त्यहाँ पूर्व प्रधानमन्त्रीहरूले पनि बोले, उनी अब यसरी मतलब सुझाव सल्लाह उपदेश जस्तो दिइराखेका थिए कि उनीहरू भर्खर अब जनता जस्तै भएर अथवा पहिलोचोटि आफू चुनिएर आए जस्तो गरेर त्यो मतलब लामो समयसम्म पनि अब अलिक समय पनि त हुन्छ नि त, त्यो समय ख्यालै नगरी फेरि त्यो बोल्ने के हुन्छ भने अब पूर्व मन्त्रीलाई त के टाइम थियो, केहीलाई 20 मिनट कि 18 मिनट 15 मिनट थियो, त्यो त अब पूर्व प्रधानमन्त्रीलाई समय सीमा थिएन। उहाँले यसरी मतलब भट्टाउन थाल्नुभयो कि त्यो मान्छेलाई ह्याङ हुने हेरेर, मान्छेको कपाल धुने हेरेर बोल्न थालेपछि अब मलाई पनि त्यो चिपिरहेको थिएँ। आक्रोश उत्पन्न भयो जनता भएको भए टाउकामा दाउराले हान्थे जनता भए साँच्ची त्यसो मलाई त्यो महसुस भयो मलाई। यो त्यसको पछिल्लो आर्थिक अवस्था राजनीतिक अवस्थालाई कसरी लिइरहनु भएको छ? अब आर्थिक अवस्था त देखिराख्नु भएकै छ, अलि जटिल मोडमै छ है। अब कोरोना कारणले पनि भयो र अब हाम्रो जुन पुँजी जुन ढङ्गले चलायमान हुनुपर्ने हो त्यो ढङ्गले पनि भइरहेको छैन है, हुनुपर्ने खर्चै हुन सकिरहेको छैन है। अब रेमिटेन्स घटिराखेको छ, अब उत्पादन घटिराखेको छ, आयात एकदम बढिरहेको छ, निर्यात एकदम घटिरहेको छ, त्यसले गर्दा अप्ठ्यारो त छ फेरि अर्थतन्त्र राजनीति हिसाबले पनि गाह्रो छ फेरि, किनभने यति बेला मान्छेहरू जनताहरूले अलिकति राजनीतिक पार्टीप्रति राजनीतिक नेतृत्वप्रति पनि वितृष्णा जागे जागे जस्तो वितृष्णा अलिक बढ्दै गयो जस्तो देखिन्छ। अर्थतन्त्र खास कसका कारणले कमजोर भएको? अब अर्थतन्त्र अब अहिले मतलब एउटै श्रृङ्खलाबद्ध ढङ्गले नै कमजोर त भइरहेकै छ, किनभने तपाईँको पार्टीको अर्थमन्त्री त्यसो पनि हो, अर्थमन्त्री कारणले मात्रै त्यो किनभने मतलब अर्थतन्त्र मतलब गिरेको भएर होइन, त्यसो होइन त्यसो होइन, किनभने यति बेला अब धेरै यो उहाँले अर्थमन्त्रीले भन्ने ठाउँ पनि छ किन कोभिड छ है, अब उहाँले त स्वीकार हाल्नुभएको छ नि आयात बढिरहेको छ, निर्यात घटिरहेको छ, रेमिटेन्स घटिरहेको छ, राजस्व कर अब सोचेभन्दा कम उठिरहेको छ, यो त उहाँले स्वीकार राख्नुभएको छैन। तपाईँ पनि जनताको प्रतिनिधि हुनुहुन्छ, देशको राजनीतिक अवस्था पनि खराब छ, आर्थिक अवस्था पनि बिस्तारै देशको आर्थिक अवस्था सङ्कटमा जाँदैछ भनेर अर्थविज्ञहरूले चेतावनी दिइराख्नु भएको छ, यसको जिम्मेवारी तपाईँले पनि लिनु पर्ला नि? त्यो त लिनुपर्छ त्यो एउटा, किनभने हामी हाम्रो पार्टी आफै सरकारमा छ, अर्थमन्त्री हाम्रै पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ, हामी पनि अब माननीय सांसद छौँ, त्यसो त्यो जिम्मा त लिनै पर्छ नि। तपाईँको पार्टीको नेता
जनार्दन शर्मा अहिले अर्थमन्त्री हुनुहुन्छ। उहाँको अहिले यो अर्थतन्त्र कमजोर भइसकेपछि व्यापक आलोचना भइराखेको छ। नेकपा एमालेका नेताहरूले, प्रमुख प्रतिपक्ष दलका नेताहरूले अर्थमन्त्रीले अब राजीनामा दिनुपर्छ भनेर राजीनामा पनि मागिराख्नु भएको छ। के साँच्चै हो अर्थमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने अवस्था? त्यो कसो हुन्छ भने प्रतिपक्षले एकदम दुइटा कारण, एउटा त स्वाभाविक पनि हुन्छ, प्रतिपक्षले अब एउटा इस्यु अब त्यो उठान गर्नु, त्यो कुनै नौलो कुरो आशाजनक कुरो त होइन। तर पनि पछिल्लो अवस्था अर्थतन्त्र अलिकति गाह्रै छ, अब नेपालको अर्थतन्त्र अलिकति, अब मान्छेले हुन त अब श्रीलङ्काकोसँग दान खोजिरहेको छ, त्यहाँ त पुग्दैन। तर पनि मलाई उन्मुख छ, उन्मुख भए हुनाले अब यसलाई अब कसरी मतलब सही ट्र्याकमा ल्याउने, अब यो भन्दा अघिल्लो बजेट कस्तो भयो भने प्रतिस्थापन विधेयक मतलब बजेट आयो, प्रतिस्थापन बजेटमा धेरै कुरा फेरबदल सकिन गर्न सकिने अवस्था त थिएन है। तर अब अहिले अब उहाँ हाम्रो अर्थमन्त्री अर्थ विज्ञ अथवा अर्थविद त होइन, तर पनि उहाँ अलिकति एक्सनमा जाने एउटा व्यक्ति भए हुनाले अलिक एक्सनल ढङ्गले अहिलेको बजेट ल्याउनुहुन्छ जस्तो हामीले लागिराखेको छ। तर पनि अब उहाँलाई दिने सुझाव सल्लाह, जो राय सल्लाह परामर्श अब जो गर्नु खोजिराख्नु भएको छ, यसले कतिको उहाँलाई सपोर्ट गर्छ त्यो हेर्नु बाँकी नै छ। जसरी अर्थमन्त्री जनार्दन शर्मा गभर्नर प्रकरणमा मुछिनुभयो, माओवादी केन्द्रको नेता भन्दा पनि तपाईँ एउटा जनता भएको हिसाबले उत्तर दिने प्रयास गर्नुहोला यो प्रश्नको चाहिँ। उहाँ जसरी मुछिनुभयो गभर्नर प्रकरणमा, यो प्रकरणमा उहाँ एक हिसाबले असफल हुनुभयो कि असफल हुनुभयो, त्यो हुँदा नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्ने हो कि होइन? अब त्यही के भने, अब हामीले पनि जति बेला गभर्नर हटाउनु भयो, हटाइसकेपछि हामीले पनि चासो राखेका थियौँ, हामी त्यति बेला चुनावमै थियौँ। अनि के हुन्छ त, यो यसरी हटाउँदाखेरिमा भोलि अदालतले फेरि पुनर्बहाल गरिदियो भने के हुन्छ त? अब यो कुनै विधि पुगेको छ कि छैन कि है, अब मलाई हटाउनु मिल्ने हो कि होइन कि? मलाई त के याद आयो भने यो रुगमाङ्गतको केस याद आयो है। त्यति बेला अब राष्ट्रपतिले त्यो फिर्ता लगिदिएपछि, त्यसलाई रिजेक्ट गरिदिएपछि प्रचण्डले राजीनामा दिनु पऱ्यो, अर्को गर्नु पऱ्यो, यस्तो यस्तो आउने त होइन भन्ने मैले त्यति बेलै मैले एउटा साथीहरूसँग छलफलको विषय बनाइसकेको थिएँ। नभन्ने अदालतले फेरि त ऊ पुनर्बहाली गराइदियो ए। अब यस्तो कुरामा किन हात हाल्ने भने, अब अलिकति अब लामो समयसम्म मन्त्री भए मान्छे पनि हो, जिम्मेवार नेता पनि हो होइन, अलिक धेरैसँग सल्लाह गरेर यस्तो कुराहरूमा अब उहाँलाई मलाई अब ठुलो फेरबदल हुनेवाला त थिएन है। फेरि उहाँ आइहाल्नुभयो, अदालत फेरि ल्याइहाल्यो, नैतिक एउटा सङ्कट त पऱ्यो। जनता अलि धेरै असन्तुष्टि हुने कि, जनार्दन शर्माबाट धेरै आश गरेका थिए जनताले, तर त्यो पुरा भएन। त्यो पनि हो, जनताले जनार्दनसँग आश धेरै गरेका थिए, अब सायद अब यो बिचमा अलिकति उहाँलाई त्यो थोरै उहाँलाई के अप्ठ्यारो त परेकै छ, जनतामा अलिकति आशंका त भएकै छन्। तर यो नयाँ आउने बजेटमा उहाँले कसरी दिनुहुन्छ, मान्छेहरूले पर्खिरहेका छन्, यसले अब उहाँहरूको आशंकाहरू मेट्छ कि मेट्दैन है, अब उहाँहरूमाथि विश्वास थप हुने हो कि अथवा विश्वास गर्दै जाने हो, यो सबैले यो बजेटलाई हेरिरहेका छन्। संसदमा प्री बजेट छलफल चलिरहेको र तपाईँले अस्ति बोलेको कुरा पनि प्री बजेट छलफलकै क्रममा बोल्नुभएको कारणले गर्दा मैले यी कुराहरू देशको आर्थिक अवस्थाको विषयमा कुराकानी गरेँ। अब खास नेताहरू चुनाव नजित्दासम्म जनतासँग बिरालो जस्तो भन्ने, चुनाव जितेपछि 81 भाग जसरी कसरी भन्छन्, यो जनताको प्रश्न हो, त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ। मान्छेहरू एकदमै चुनावको लागि, भोटको लागि एकदम जनताहरूको लम्पसार हुने है, जितिसकेपछि उनी राजा महाराजा जस्तो हुने, त्यो साँच्चीकै यहाँले भने जस्तै भइरहेको छ। त्यसो भए हुनाले नै मान्छेहरू अहिले अब अलिकति सजग पनि छन् है, सचेत पनि छन्, मान्छेले त्यो दण्डित पनि गरेका छन्। धेरै ठाउँ जो जनताको विपक्षमा काम गरे मान्छेहरूलाई उनले हराइदिएका पनि छन्, धेरै ठाउँ मान्छेले हारे, दोस्रो उम्मेदवार दोस्रो पटकको उम्मेदवारलाई हराएका पनि छन्। अब यहीँ पनि काठमाडौँमा देखिहाल्नुभयो, यही स्वतन्त्र उम्मेदवार अलिकति हाबी भइरहेछन्, मान्छेहरूको सेम्पेथिक उनीतिरै अलिक बढिरहेको छ। त्यसो भए हुनाले अब यो कहीँ न कहीँबाट त्यो जो मान्छे अब नेता भइसकेपछि मतलब विजय प्राप्त गरिसकेपछि
उहाँहरूको स्वभाव, उहाँहरू काम गर्ने शैली, तौर तरिकाबाट मान्छेहरू आदि छन्। काठमाडौँ महानगरपालिकाको कुरा जोडिहाल्नु हो, स्वतन्त्र उम्मेदवारले यहाँ अग्रता लिइरहनु भएको छ, राजनैतिक दलहरूलाई निकै कडा टक्कर दिइरहनु भएको छ। स्वतन्त्र उम्मेदवारले यसरी राजनीतिक दलहरूलाई टक्कर दिइरहँदा राजनीतिक दलप्रति यो खतराको घन्टी हो, सङ्केत हो हो यो त यो अहिले मात्र होइन, यो मैले के देखिराखेको छु भने योभन्दा अगाडि पनि यो रवि लामिछानेको एउटा केस चितवनमा हुँदा पनि मान्छे लाखौँ मान्छेहरू त्यो आफ्नै खर्च पर्छ लिएर त्यहाँ गयो। मान्छे मान्छे कस्तो रवि लामिछाने नेता हुनु पऱ्यो भनिदिन्छन् कि, अब हेर्नुहोस् न उनी नेता हुन चाहेकै छैनन्, है उनी पत्रकारै छन्। अब त ज्ञानेन्द्र साई छन् जो अहिले लापरमा गए, है उनीको पछि पनि मान्छे लागेकै छन् होइन, किनभने अब अहिले यो मतलब बालन पछि मान्छे लागिरहेका छन् धेरै मान्छे, जुम्लामा पनि स्वतन्त्र नगरपालिका स्वतन्त्र नै विजय भए अरू पार्टीहरूलाई हराएर, भनेपछि मान्छेहरू ओ हामीले पनि मतलब कङ्ग्रेसलाई माओवादीले हराएर स्वतन्त्र नै आए। त्यसो भए मान्छेहरूको कस्तो छ भने यी राजनीतिक पार्टीहरूलाई यी राजनीतिक पार्टीका नेताहरूलाई अलिक दण्डित गर्नुपर्छ, अथवा यिनीहरू मतलब सही ट्र्याकमा आउनुपर्छ अथवा सचिनुपर्छ, नत्र भने त हाम्रो मैले सङ्केत देखेको छैन। तपाईँले राजनीतिक दलका नेताहरू सचिनुपर्छ भनिरहँदा तपाईँ पनि नेता हुनुहुन्छ, नेताहरू गल्ती छन्, नेताहरूले गल्ती गरिराखेका छन् भन्ने बुझ्नु भएको रहेछ है? त्यो त गल्ती गरिराखेकै छन् त्यो त देखिरहेकै छैन है, किन हामी लुकाइरहनु पऱ्यो कसरी? अब हरेक कुरामा देखिरहनुहुन्छ नि, अब मान्छे सकिने काम पनि सकि जो सरकारले सक्ने काम गर्ने काम पनि अब देखिरहनु भएको छ, मान्छे यति धेरै मान्छेहरू विदेशिएका छन्, यति मान्छेहरू बेरोजगारी छन् है, बजेट हरेक वर्ष खर्च गर्न सकिरहेका छैनन् विकासको नाममा है, त्यो बजेट अब भ्रष्टाचार कमिसनमा एकदमै त्यो खेर गइरहेको छ है, भने मान्छे महँगी बढिरहेको छ है, यावत हिसाबले पनि शिक्षा दीक्षा त्यति महँगो छ, स्वास्थ्य त्यतिकै महँगो छ, मान्छेहरू त गाह्रो छ नि। राजनीतिक सुरु गर्दा सबै नेताहरूले देशको विकास गर्छु, देशका जनताको सेवा गर्छु भन्छन् कि, तर पदमा पुगिसकेपछि काम गर्न नसक्ने, हजुरले भने जस्तै नेताहरू असफल हुने, यो यस्तो चाहिँ किन हुन्छ? यो यसको कारण अब धेरै छन् है, किनभने धेरै मध्येका केही कारण हुँदा एउटा त के हो भने एउटा भने हामी हाम्रो समाज नै कस्तो हो भने न्यून पुँजीवादी चिन्तनको समाज हो कि, यो चाँडो धनी हुनुपर्ने, चाँडो नेता हुनुपर्ने है, मतलब धेरै यस आराम गर्नु खोज्ने होइन, अब नपाउँदासम्म इमान्दार हुने, ठाउँ नपाउँदासम्म है जनताको सेवक जस्तो हुने, जति बेला ठाउँ पाइसकेपछि अनि उनी फेरि राजा महाराजा जस्तो हुने, यो चिन्तन के हो भने निम्न पूजाको चिन्तन छ कि, एउटा समाज त्यस्तो पनि छ एउटा कारण। र अर्को कुरा के हुन्छ भने एउटा यो बिचौलियाको घेराबन्दीमा पनि त सरकार छ, कर्मचारीहरूको घेराबन्दीमा छ, बिचौलियाको घेराबन्दीमा छ, उनीहरू नातावाद कृपावाद वरिपरिको जुन ऊ छ उनीहरूको घेराबन्दीमा हुन्छ है, त्यहाँबाट उठ्नै सक्दैन नेताहरू कृपावाद माओवादमा अझ धेरै बढी, अब त्यस्तो धेरै त होइन अझ धेरै बढी अरू पार्टीमा, अब यसो हेर्दा त्यस्तो मान्छेहरू भनिराखेका छन् त्यो हामीले किन छिपाइराख्नु पर्यो र देखिराखेको छ, किनभने यो अस्वाभाविक पनि होइन, किनभने अब हामी हिजो जनयुद्धमा के भयो भने लोग्ने पनि गए, आइमी पनि गए, केटाकेटी पनि गए, सबै गए नि त होइन, सबै अब अहिले हजुरले व्यवस्थापन गर्दा नेताका छोराछोरी नेताका वरिपरिका मान्छेको मात्रै व्यवस्थापन गर्नु भएको छ, त्यसरी नेताका छोराछोरी अब जो अरू छोराछोरीको त बिहालै छ, हेर्नुहोस् जो युद्धमा गएका केही केही मान्छेहरूले अब जस्तै अब बढी अब प्रचण्डसँग जोडिने भावनाले हेर्नु लगायतका अब उनीहरू त युद्धमै थिए है, त्यसै भावनाले पनि अलिकति उनी अहिले अवसर पनि पाए, लोग्नेले पनि अवसर पाए, अब उहाँको परिवार त आइमा अब धेरै नेताहरू कस्तो छ भने आइमा आइमाईले पनि अवसर पाइरहेका छन् किनभने उनीहरू एकदमै थिए लामो समयसम्म है, त्यसै कारणले पनि अब त्यस्तो पनि देखिन्छ, तर अब नेताहरूले यो कुरामा अलिकति सजग हुनु पर्थ्यो होइन। तपाईँका पार्टीका शीर्ष नेताहरूले परिवारले व्यवस्थापन गर्दा गर्दै वरिपरिका नाताहरूलाई व्यवस्थापन गर्दा गर्दै माओवादी सकाउने भए भन्ने कुरा छ भन्छन्, भन्छन् एक हिसाबले धेरै सत्य त होइन, केही केही त सत्य हो त्यो। तपाईँको नजरमा तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड, त्यसै गरी कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमध्ये एक स्वतन्त्र व्यक्ति भएर भन्नुपर्दा सबैभन्दा विकासपरि नेता को मान्छे लाग्छ?
विकास प्रेमी अहिले अब तिनजनामा दाजु भाइ कस्तो भने विकास प्रेमी मैले खासै मैले देखिरहेको छैन तिनजना मात्रै पनि अलिअलि नै नै त्यो अब देखि होइन यसो मान्छेहरूले आफू केपीले आफूलाई विकास प्रेमी भनिदिए हेर्नुहोस् है म त विकास म राजनेता हुँ म विकास प्रेमी हुँ अब कति वर्षसम्म नगरको विकास तर एकदमै त्यो झुठो कुरा हो हेर्नुहोस् है उहाँले जति भन्नु बचिराख्नु भएको छ नि त्यो अस्ति कति भयो कति बाटाहरू यहीँबाट उद्घाटन गरिदिनु भयो उहाँले न पैसा छ न केही छ हेर्नुहोस् है त्यत्तिकै उहाँले त्यो ऊ लिनलाई लोकप्रियता लिनलाई अथवा अब बिस्तारै अब गर्नलाई हो कि अथवा पैसा नभएर पनि उहाँले त्यत्रो धेरै हस्पिटलहरू उद्घाटन गरिदिनु भयो यहीँबाटै पैसा नपठाए पैसा कति पठाउने भने 30 लाख 40 लाख पठाउने एउटा हस्पिटल बनाउनलाई त 4-5 करोडदेखि 8 करोडसम्म खर्च हुन्छ अब पैसा पठाउने 50 लाख है बाटोको लागि पनि अब त्यत्रो बाटोहरू छन् त्यो राजनीतिक महत्त्वको बाटोहरू है जो मतलब 20 लाखदेखि बढी पठाएको छैनन् त्यो करोडौँ करोडको बाटोहरू यहीँबाट उहाँले उद्घाटन गर्नुभयो शेरबहादुर देउबा प्रचण्ड र केपी शर्मा ओली मध्येको विकास प्रेमी नेता हुनुहुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ तर तपाईँले आफ्नो पार्टीको अध्यक्ष प्रचण्डको नाम लिनुभयो किन प्रचण्ड विकास प्रेमी नेता होइन जस्तो लाग्छ तपाईँलाई नै प्रचण्डले पनि परिकल्पना त गर्नुभयो म स्विजरल्यान्ड बनाउँछु अर्को तर पनि उहाँलाई एक्सनमा जान सक्नु भएको छैन भन्नु पर्यो किनभने उहाँ त फेरि लामो समयसम्म प्रधानमन्त्री त हुन सक्नु भएन तर पनि उहाँले जुन ढङ्गले सोच्नु भएको छ त्यही ढङ्गले अगाडि बढ्नु मलाई लागिरहेको लाग्दैन तर नेकपा एमालेका नेताहरूले माओवादी भन्दा हामी धेरै विकास प्रेमी हौँ भन्नुहुन्छ तपाईँलाई त्यस्तो लाग्छ त्यो यहाँ मैले त्यो देखिरहेको छु यहीँ उहाँहरूको धरहरा पनि देखिरहेको छ नि त धरहरा खालि त्यो ठडाइदिए तलको भाग अझ बन्नलाई अझ 1.5-2 वर्ष लाग्छ हेर्नुहोस् ए त्यो सञ्चालन नै आएको छैन नै त्यो गर्नु बाध्यता थियो कस्तो बाध्यता थियो भने ठेकदारले बाध्यता थियो त्यो जुन धरहरा बनाउँदाखेरिमा जो त्यो सामानहरू उसले भाडामा ल्याएको थियो त्यो ढिलो गरिदियो भने उसलाई घाटा हुन्थ्यो क्या ठेकदारलाई त्यसो भएनले उसले अरू गर्ने काम त तल गर्नुपर्ने काम गरेकै छैन जुन भाडामा ल्याएको थियो त्यो सामान त्यो चाँडोभन्दा चाँडो गर्नुपर्थ्यो मान्छेहरू कस्तो हुन्छ भने घर तल थाप्दाखेरिमा है एकैचोटि चाँडो चाँडो बनाएर 9 तला बनाइदिन्छन् अनि त्यसपछि अरू घर बिस्तारै गर्छन् नि त्यो ठेकदारले अनि मजबुरी हुन्छ क्या ठेकदारलाई आवश्यकै हुन्छ त्यो त्यसो उहाँलाई त्यो देखाउनलाई त्यसो गरिदिनु भयो तर हेर्नुहुन्न अब अझै 1.5-2 वर्ष लाग्छ त्यो उहाँले उद्घाटन गरिदिनु भयो तपाईँका पार्टीका अध्यक्ष प्रचण्ड त्यसै गरी केपी शर्मा ओलीले गर्ने भाषण सुन्नुभएको छ मैले सुनिरहेको छु उहाँहरूले भाषणमा प्रयोग गर्ने तुच्छ शब्दहरू छन् जुन किसिमका एकअर्काप्रति लगाउने आरोप त्योबाट जनताले के सिक्ने राजनीति गर्दै गरेका सुरुवात गर्न खोजेका व्यक्तिले के सिक्ने त्यो मलाई पनि राम्रो लागिरहेको छैन त्यो अलिक तुच्छ बोली अलिक त्यो बोली मलाई पनि त्यो राम्रो लागिरहेको छैन त्यो प्रयोग नगर्दा नै हुन्थ्यो धेरै तुच्छ कसले प्रयोग गर्नुहुन्छ जस्तो लाग्छ धेरै तुच्छ त केपी ओलीले नै प्रयोग गर्नुहुन्छ आफ्नो पार्टीको अध्यक्षको बचाउ गरे होइन अहिलेका नेताहरूलाई सुधार्नका लागि जनताले के गर्नु पर्यो मलाई यो अब कस्तो भने उहाँहरू यति नै हो क्या उहाँले यतिभन्दा धेरै धान्न सक्नुहुन्न नेताहरूलाई सुधार्न जनताहरूले अब सुध्रिँदैन नि नेताहरू तपाईँ पनि सुध्रिन्न भन्ने छ तपाईँ पनि होइन नेता हो नि त्यो के भने अब एउटा उमेरले पनि उहाँ सुध्रिनुहुन्न कि अब एउटा अब के हुन्छ त भने उहाँले आफ्नो एउटा समयमा गर्नुपर्ने गरिसक्नुभयो कि प्रचण्डले एक ढङ्गले यहाँसम्म जनयुद्ध गर्नुभयो त्यसपछि शान्ति प्रक्रियामा आउनुभयो संविधान निर्माणमा के अरे गणतन्त्र संहिता अब यो अरूहरू कुरा सबै भयो यो उहाँको यहीँसम्म हो क्या यहाँभन्दा अगाडि उहाँ अब सुध्रिएर फेरि नयाँ ढङ्गले जानुहुन्छ जस्तो मलाई लाग्दैन क्या जस्तै अब देउपा त देखिहाल्नु भयो उहाँ त अब धेरै ऊ पनि होइन अब यो चल्ता गाडी घेर घेर हुने जस्तै उहाँ अब जसरी देश चलोस् चलोस् अब त्यसैमा हुनुहुन्छ केपी पनि अब के गर्न खोज्ने त हो तर उहाँको गर्न खोज्ने जम्मै के भइरहेछ भने त्यो हाम्रो उहाँतिर के अरे पाहाडतिर के उखान गर्छ भने के भई मरिच चाउरिस आफ्नै तेजले भन्छ क्या मरिच चाउरिन्छ अरे के आफ्नै तेजले ऊ आफ्नै तेजले ऊ चाउरिन्छ क्या ऊ केपी आफ्नै तेजले मलाई गर्न सक्नु भयो जो उहाँमाथि घमण्ड दम्भ अहम्ता छ नि त्यसै कारणले उहाँ चाउरिनु भएको छ क्या है आफ्नै तेजले चाउरिन्छ अरे मरिच
अहिले केपी भने त्यस्तो भइराख्नु भएको छ, अब धेरै उहाँ सुधिएलान् र अहिले नयाँ गर्लान् भन्ने कुरा हुन त, अब नयाँ मान्छे पनि नेता आउनु पनि सकिरहेको छैन, विडम्बना कुरो यही हो, यही समस्या यही छ, आउन दिइरहनु भएको छैन। नै नै आउनु, त्यो त नेता किन आउनु दिइरहेको छ, चाकरी गर्नु पऱ्यो आउनलाई, अहिलेको बालनलाई किन, बालनलाई चाकरी गर्नु त परेन नि, उहाँ स्वतन्त्र रूपले आउनुभयो, आउँछन् नि त नेताहरू, उता देख्नु भएन उता भाजपाको अगाडि उता दिल्लीमा पन्जाबमा आइहाले नि, के आम आदमी के पार्टी भन्दैछन् नि, आखिर अब योभन्दा विवेकशील पार्टी आउनु आउनु खोजिया तर ऊ पनि थचारियो, त्यसमा किन आउन नसके होला त्यो, अब यो उनीहरूको बिहे आखिर एकचोटि मैले भने नि मान्छेको निम्न पूजा चिन्तनको समाजको के हुन्छ भने है उनीहरू नपाउँदासम्म क्रान्तिकारी है एकदमै स्वच्छ इमान्दार जति बेला अनि उनीहरू ठाउँ पाउँछन् अथवा नेता बन्छन् अनि त्यसपछि उहाँको चरित्र उदाङ्गिँदै जान्छ कि, अनि चरित्र उदाङ्गिँदै गएपछि मान्छेले बुझिहाल्छ यो मान्छे यहीँसम्मको भन्ने कुरा त होइन, अब ज्ञानेन्द्र साई कराउनु भयो कराउनु भयो कराउनु भयो अनि उहाँको चरित्र उदाङ्गियो नि त, अब बालिन कसरी जान्छन्, अब मान्छेहरू एउटा परिश्रम घडी भइरहेको छ क्या, बालिन कसरी जान्छन्, यत्रो मेयर भइसक्यो त, मेयर भने त एक्सनल ऊ न हो, जिम्मेवारी न हो होइन, मान्ने भने त खास केही पनि होइन कि, मान्ने भने त हामीले कराउने भन्थ्यो जनताको आवाज सुनाउने हो, अब एक्सनमा जाने सरकार हो होइन, अब सबै सरकार प्रतिनिधित्व 5 वर्षसम्म न कुनै अविश्वास ल्याउला भन्नु छैन होइन, अगाडि सरकार फेरबदल होला भन्नु छैन होइन, उसलाई त बालनलाई त समस्या छैन नि, उसले 5 वर्षसम्म उसले एकदमै आफ्नो गति अगाडि बढाउन सक्छन् नि। नेकपा खास किन विभाजन भएको हो, माओवादी केन्द्र र एमाले मिलेर नेकपा पनि फेरि विभाजन भयो किन, सबैभन्दा मुख्य जिम्मेवारी त केपी नै हुने किनभने मुख्य पद उहाँ त्यही थियो, त्यसपछि अब हाम्रो अध्यक्ष माधव नेपाल पनि अब नै भए होइन, अब जिम्मेवारी हिसाबले पहिलो दोस्रो तेस्रो जिम्मेवारी हेर्दा होइन, तर केही मतलब अलिकति संयमता अपनाउँदै जाँदा पनि हुन्थ्यो है, त्यो संयमता अपनाउनु सकेन नेताहरूले, अब के भने आफै देखिहाल्नु भयो नि है, अब आफ्नो जस्तो अब मुढे बलले चलाउनु खोज्ने, अब दुई दुईचोटि बदली सभा विघटन गरिदिनु भयो होइन, अब पार्टीलाई अब खालि कस्तो बनाइदिनु भयो, डबल स्ट्याम्प बनाइदिनु भयो होइन, यहीँ त कुरा छल्दै छन् नि। अब स्थानीय तहको निर्वाचनको कुराकानी गऱ्यौँ, स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रले नेपाली कङ्ग्रेस लगायतका दलहरूसँग चुनावी तालमेल गर्यो, गठबन्धन गर्यो, एक हिसाबले माओवादीका लागि यो गठबन्धन त निकै फलिफाप बन्यो है, नै निकै फलिफाप बनेन हामीलाई, हामी धेरै पनि छैनौँ, 2-3% मात्रै बढी आउँदा, बढी फलिफाप त कङ्ग्रेसलाई भयो, अहिलेसम्म 635 पालिकाको मत गणनाको नतिजा आइसकेको छ, 111 तपाईँहरूले जितिसक्नु भएको छ, 105 छ थियो हामीलाई धेरै, 111 जितिसक्नु भएको छ, एक्लै निर्वाचनमा गएको भए यो मत परिणाम प्राप्त गर्न सक्नुहुन्थ्यो, हाम्रो 100 वरिपरि भइहाल्थ्यो, मतलब विचार तलमाथि हुन्थ्यो होला, त्यही हाम्रो हुने कुरा, अहिले पनि हामी जुम्लामा एकलाले लड्यौँ, 3 जित्यो, 2 मात्र जित्यौँ, चारवटा प्रमुख 2 प्रमुख, तर पत्ता साफ भएछ जुम्लामा माओवादी केन्द्र यो पटक, कसले पत्ता साफ हुनु, हाम्रो पोर्साल 4 पहिला कङ्ग्रेस थियो, अहिले बढाएर 5 गऱ्यो, एउटा स्वतन्त्र आयो, 3 हामी घटेर 2 आयौँ, हाम्रो 4 उपप्रमुख 2 प्रमुख, यो स्थानीय तहको निर्वाचनमा कङ्ग्रेसको बुई चढ्नुभयो तपाईँहरू, अब सङ्घीय निर्वाचनमा कसको बुई चढ्नुहुन्छ, एमाले चुनाव गराएको है, कङ्ग्रेसको बिहाल हुन्थ्यो, एमालेको भन्दा पनि तल जान्थ्यो, धेरै गाह्रो हुन्थ्यो कङ्ग्रेसलाई, सङ्घीय निर्वाचनमा, सङ्घीय निर्वाचनमा अब ठ्याक्कै यही नै हुन्छ भन्ने छैन, यो गठबन्धन निरन्तरता पाउने सम्भावना कति, मैले लाग्दैन यो गठबन्धन निरन्तर पाउँछ, एमालेसँग मिल्नुहुन्छ, अब दुइटै हुनसक्छ, अब एमालेसँग पनि हुनसक्छ, छलफलहरू अब मान्छे अब मिडियामा त आइरहेको छ, तर अब सामान्य मलाई अब अनौपचारिक भेटघाट त नेताहरू, सम्भावना कता धेरै छ, कङ्ग्रेसतिर कि एमालेतिर, कङ्ग्रेस त गाह्रो होला किन देखिहाल्नु भने, मतलब उसमा के अरे यो ललितपुरमै पनि हामीलाई आउने भोट आइरहेको छैन, हामीले हाल्ने भोट सबै हालिरहेकै छौँ, अब देउपा त अलिक सहमति हुनुहुन्छ, तल्लो यस्तो मतलब सेकेन्ड लेयरको नेताहरू यति धेरै मतलब उयो राख्नु भएको छ, हामीमाथि है खनिराख्नु भएको छ, है महामन्त्री 2 खनिराख्नु भएको छ, उपाध्यक्ष खनिराख्नु भएको छ,
साला खानी राख्नु भएको छ, धेरै दिगो जस्तो लाग् जाला जस्तो मलाई लाग्दैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्ति एक ठाउँको कार्यक्रममा, चुनावभन्दा पहिलेको कार्यक्रममा, माओवादी भनेको बिरालो हो, जसले धेरै दुध दिन्छ त्यतै जान्छ माओवादी भन्नुभएको थियो कि। अब केपी ओलीले धेरै दुध हाल्ने तयारी गरिराखेको देखेर त्यो त जान खोज्नु भयो। उहाँले त्यो भाव प्रयोग गर्ने भाषा हो, बोली हो, तर के भने राजनीति हिसाबले त त्यो फाइदा कुरा त भइहाल्छ नि, जता धेरै फाइदा भयो उतै लाग्नुहुन्छ, जनताको भन्दा पनि नेताको फाइदा हेर्नुहुन्छ। त्यो नेताको फाइदा भन्दा पनि के हो भने अब किन अब चुनाव भने के त, चुनाव भने त झिन्ने र सरकारमा जाने र आफ्नो कार्यक्रम लागू गर्ने भने न हो, त्यसलाई अस्वाभाविक मान्नु हुँदैन। अब तपाईँको क्षेत्रको बारेमा कुराकानी गरौँ, तपाईँ सांसद भएपछि के परिवर्तन भए जुम्लामा? भने त्यो सांसद भएर केही परिवर्तन हुने होइन, मैले खालि के गर्ने भने जनताको आवाज, मैले हिजोदेखि भने मैले धेरै बाचा, तर जनतालाई सन्तुष्टि पार्न पर्यो घोषणा पत्र लिँदा एक किसिम नै, मैले घोषणा पत्र पनि मैले सुनाइनँ, मैले के भने मैले तपाईँहरूको आवाजमा सुनाउँछु। अब मुख्य त्यसमा पनि मैले के भनेको थिएँ, दुईवटा कुरा बताएको थिएँ। एउटा कुरा मैले विद्युतीकरण कुरा, विद्युतको साह्रै समस्या हो, हाम्रो राष्ट्रिय प्रसारण लाइन पुगेको थिएन, तर पुरा भएन, पुरा भयो अहिले राष्ट्रिय प्रसारण लाइन पुग्यो, हजुरले भने अनुसारको सबै जनतालाई त्यो गाउँमा गएकै छैन, यति ढिला सुस्ती भइरहेको छ कामकाज। त्यो तपाईँले हेर्ने होला नि, तपाईँले पनि तपाईँको पनि अब त्यो क्षेत्रको प्रतिनिधित्व भइसकेपछि तपाईँले जनताले भन्दा तपाईँले भनेको कुरा सुन्छन् नि कुरा कस्तो, म त्यो त्यो त सुनाउने प्रयास गरिरहेको छु, तर लाइन गइरहेको छ, तल जनता अँध्यारोमा छ है, भनेको बेला तार पुगेको छैन, मिटर पुगिरहेको छैन लाइन, अब किन ढिलासुस्ती भयो भनेर तपाईँले प्रश्न उठाउने कि नै? म उठाइरहेको छु नि त, मैले बेला बेला उठाइरहेको छु, अस्ति मैले बाजा आजा ल्याएर कुलमानको अगाडि मैले बजाएर गएँ, फेरि पछि उहाँलाई फेरि जुम्ला जान आग्रह गरेँ है, अब उहाँले जान पाउनु भएन। स्थानीय तहको निर्वाचनमा जुम्लामा जुम्लाका जनता तपाईँ प्रति धेरै सन्तुष्ट रहन्छन् भन्ने कुरा छर्लङ्ग भयो न, अब यो पनि हुनु, अब यो के यो स्थानीय तहको निर्वाचन भने कस्तो बुझ्नु होला भने यो हामीसँग प्रायः कमै जोडिन्छ केन्द्रीय नेताहरूसँग, किनभने धेरै ठाउँ देख्नु भयो नि, अब कि गगन थापाको उमाकोले हार्यो, के अरे देउपाको उमाकोले ऊ आफैले हारे, अर्को ठाउँमा हारे भन्ने हामी सुन्छौँ नि त, त्यो किनभने यो स्थानीय तहको चुनाव भनेर त कस्तो हुँदैछ भने त्यो व्यक्तिमा भर पर्ने कुरा पनि हो। फेरि अब हामीले त के भनेको छौँ भने भत्सकै यो स्थानीय तहको चुनावमा पार्टीलाई सहभागी नगराउँदा नै हुन्छ होइन, हामीले त्यसो भनेको छौँ हेर, र त्यो कुरा हामीले अवसर पाएमा यो सरकार सुरक्षा दिनु पऱ्यो, म त्यो अवसर पाएमा हामी त्यो भन्छौँ स्थानीय तहमा वर्ष, तर जुम्लामा कमजोर भएकै हो माओवादी नै, अब सिट हेर्दा त कमजोर भएकै हो, तर हामी के भने दुई तिन ठाउँमा हामी मूल्याङ्कन गर्ने आधार कम्पिटिसन 60-65 मल्ले मात्रै हामी हार्यौँ है, टेक्निकली कुरा त अब कमजोर भएकै भन्ने देखिहाल्यो, एमालेसँग तालमेल गर्ने गरेर छलफल अगाडि बढ्यो कि नै? अघि पनि सोधेको थिएँ, फेरि दोहोऱ्याएको, अलिक खुलाइदिनुहुन्थ्यो कि भनेर, त्यो औपचारिक छलफल भएको छैन, अब कति कति वातावरण बनिरहेको छ, किनभने किन वातावरण बनिरहेको छ भने अब मतलब यो एमाले जुन हाउस अवरुद्ध गराएको थियो त्यो ओपन गर्यो, अलिक लोयल भए, लोयल भएपछि के सङ्केत देखिरहेको छ भने अब यो लोयल हुनु भने के हो भने माला नेपाललाई त्यो उदिएको जस्तो कि अब उहाँलाई राहत दिए भयो जस्तो महसुस उहाँलाई पनि भएको छ, उनीहरू अब मलाई यसको मतलब के भने अलिकति एमाले समीक्षा गर्दैछ, समीक्षा उसले समीक्षा गर्ने बित्तिकै तपाईँहरूले पनि समीक्षा स्वतः हुन्छ, हामी नयाँ ठाउँमा पुग्छौँ। हस्, धन्यवाद, हामीलाई धेरै धेरै सहयोग, नमस्कार, धन्यवाद।